हेलो वेलकम एन्ड नमस्ते युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी अकाउन्टिङ अन्तर्गत एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङ अन्तर्गत रहेर के गर्नेछौँ, टियु एक्जाममा सोधिएको क्वेसनमा डिस्कसन गर्नेछौँ। आज हामीले लिएको छौँ टियु एक्जाम 2076 मा क्वेसन नम्बर 12 मा सोधिएको क्वेसनको बारेमा भेरिएबल एब्जर्प्सन कस्टिङ अन्तर्गत रहेको क्वेसन सोधिएको क्वेसन जुन चाहिँ के रहेको थियो 10 मार्क्सको रहेको थियो, त्यसै अन्तर्गत रहेर के गर्नेछौँ, डिस्कसन गर्नेछौँ। यसमा क्वेसनमा दिएको इन्फर्मेसन यस प्रकार रहेको छ। यस सम्बन्धी डिटेल कन्सेप्चुअल जानकारीको लागि चाहिँ माथिको आई लिंक बटनमा गएर थिचेर के गर्न सक्नुहुनेछ, डिटेल भेरिएबल कस्टिङ र एब्जर्प्सन कस्टिङ भनेको के हो भन्ने कुरा चाहिँ कन्सेप्चुअली के गर्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। त्यसपछि लागौँ क्वेसनतर्फै। यसमा चाहिँ एनुअल फिक्स कस्ट फर द क्यापासिटी अफ आउटपुट भनेर दिएको छ। यो चाहिँ नर्मल क्यापासिटी दियो, यो दिएको चाहिँ के हो, नर्मल क्यापासिटी दिएको छ 20,000। अब यसमा चाहिँ त्यसपछि दिएको छ फ्याक्ट्री ओभरहेड भनेर दिएको छ, यो फिक्स भयो। अनि त्यस्तै अफिस ओभरहेड भनेर दिएको छ, फिक्स भयो। त्यस्तै सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर दिएको छ, फिक्स दिएको छ। अनि त्यसपछि भन्छ द इस्टिमेटेड भेरिएबल कस्ट पर युनिट आर एज अन्डर भेरिएबल कस्ट चाहिँ दिएको छ हो। त्यसपछि त्यसमा भेरिएबल कस्टमा डाइरेक्ट मेटेरियल कस्ट दिएको छ, डाइरेक्ट लेबर कस्ट दिएको छ, अनि फ्याक्ट्री कस्ट पनि दिएको छ, यो भेरिएबल नै भयो। अनि त्यस्तै अफिस ओभरहेड पनि दिएको छ, ₹2 पर युनिट नै भयो, पर युनिट माथि नै भनिसकेको छ। अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर ₹2 को दरले के गरेको छ, पर युनिट दिएको छ। अनि त्यसपछि लास्टमा भनेको छ द सेलिङ प्राइस पर युनिट वाज फिक्स्ड एट ₹। सेल्स रेभेन्यू निकाल्नको लागि चाहिँ के गर्ने, सेल्स युनिटमा यो पर युनिट सेलिङ प्राइसले के गर्ने, मल्टिप्लाई गरेर सेल्स रेभेन्यू निकाल्छ। त्यो गरिसकेपछि चाहिँ के गर्नु पर्यो, त्यो गरिसकेपछि चाहिँ अब हामीलाई फ्याक्ट्रीको के दिएको छ, बिगिनिङ इन्भेन्ट्री अथवा ओपनिङ स्टक दिएको छ। ओपनिङ स्टक दिएको छ 5,000 युनिट्स एन्ड फाइनलाइज द प्रोडक्सन सेड्युल फर 25,000 युनिट भनेको छ। प्रोडक्सन सेड्युल चाहिँ कति दिएको छ, फाइनल प्रोडक्सन चाहिँ कति गरेको रहेछ, 25,000 चाहिँ त्यो वर्षको के रहेछ, प्रोडक्सन युनिट रहेछ भने सेल्स चाहिँ कति गरेको छ, 28,000। त्यसैले सेल्स युनिट पनि हामीलाई दिएकै छ, अनि प्रोडक्सन युनिट पनि के गरेको छ, दिएकै छ। तर यहाँ के दिएको छैन, बिगिनिङ इन्भेन्ट्री दिएको छ, क्लोजिङ इन्भेन्ट्री चाहिँ के गर्नुपर्ने छ, यो दिएको इन्फर्मेसनको आधारमा क्लोजिङ स्टक अथवा क्लोजिङ इन्भेन्ट्री चाहिँ के गर्नुपर्ने छ, हामीले फाइन्ड आउट गर्नुपर्ने छ। अब लागौँ इन्कम स्टेटमेन्ट अन्डर द भेरिएबल कस्टिङ भनेको छ। इन्कम स्टेटमेन्ट बनाउनु पर्ने छ, फर्मेट यस प्रकार रहेको छ, पार्टिकुलर्स, डिटेल्स अथवा रुपिस गर्दा पनि हुन्छ। अब फर्स्टमा चाहिँ के लेख्नु पर्ने भयो, सेल्स रेभेन्यू। सेल्स रेभेन्यू कति प्राप्त भएको छ, सेल्स रेभेन्यू लेख्ने। सेल्स रेभेन्यू हामीलाई थाहा छ कति युनिट सेल्स गर्छ भन्छ, 28,000। पर युनिट कति छ भनेको छ, ₹30 भनेको छ। 30 × 28,000 गर्दा टोटल मल्टिप्लाई गर्ने, टोटल मल्टिप्लाई गर्दा 8,40,000 आउँछ। 8,40,000 यो निकालिसकेपछि अब लेस के गर्नुपर्ने हुन्छ, यो चाहिँ के हो, भेरिएबल कस्टिङ अन्तर्गत हो। त्यसैले भेरिएबल कस्टिङमा घटाउनु पर्ने चाहिँ के हुन्छ, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड लेस भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड, सर्ट फर्ममा COGS हो लेख्दा हुन्छ। अब यो अन्तर्गत रहेर के गर्ने हो, यो अन्तर्गत रहेका भेरिएबल म्यानुफ्याक्चरिङसँग सम्बन्धित आइटमहरूलाई के गर्ने, डिडक्ट गर्ने। यस अन्तर्गत भेरिएबल दिएको छ मेटेरियल कस्ट हो। फर्स्टमा मेटेरियल कस्ट कस्ट अफ प्रोडक्सनलाई मल्टिप्लाई गर्दै राख्ने। कस्ट अफ प्रोडक्सन कति दिएको छ, 25,000 भनेको छ एज अ सेड्युल प्रोडक्सन। 25,000 पर युनिट कति भयो, 6 भयो। 6 × 25,000 गर्दा कति हुन्छ, 1,50,000। 1,50,000 सरी, यसलाई यो अमाउन्ट सेल्स रेभेन्यूलाई अर्को कलममा लेख। यो अमाउन्ट थियो 8,40,000। 8,40,000। त्यसपछि अर्को दिएको छ लेबर कस्ट ₹4 को दरले, लेबर कस्ट पर युनिट 4 भयो। प्रोडक्सन युनिट 25,000 मल्टिप्लाई गर्दा कति भयो,
1 लाख रुपैयाँ। त्यस्तै अर्को दिएको छ लेबर भयो। त्यसपछि फ्याक्ट्री कस्ट कति दिएको छ पर युनिट 3। फ्याक्ट्री भनेको पनि म्यानुफ्याक्चरिङ सँगै सम्बन्धित भयो। फ्याक्ट्री कस्ट अथवा म्यानुफ्याक्चरिङ कस्ट भेरिएबल यो दिएको छ 25,000 कतिको दरले 3 को दरले 25,000 यो गरिसकेर यो कति आउने भयो अमाउन्ट 75,000। यो टोटल सम अप गर्दा कति आउँछ त्यो अमाउन्ट नै के भयो म्यानुफ्याक्चरिङ कस्ट अफ प्रोडक्सन। यसलाई के भन्छ देयरफोर म्यानुफ्याक्चरिङ कस्ट अफ प्रोडक्सन यो टोटल सम अप गर्दा आउँछ 3,75,000 25,000 3,25,000। अनि त्यसपछि यसमा चाहिँ के गर्नुपर्ने हुन्छ अब स्टक चाहिँ के गर्नु पर्यो एडजस्ट गर्नु पर्यो। अब यो भेरिएबल कस्टिङ भएकोले यसमा के छैन यहाँ फिक्स म्यानुफ्याक्चरिङ जुन ओभरहेड रहेको छ यो यदि एब्जर्प्सन कस्टिङ अन्तर्गत गएको भए यसलाई नर्मल क्यापेसिटीले के गरिन्थ्यो डिभाइड गरेर के गरिन्छ यसको आधारमा के गरिन्छ इन्भेन्टरी भ्यालुएसनको लागि त्यसलाई पनि लिइन्छ। तर यो चाहिँ भेरिएबल कस्टिङ भएकोले यसलाई लिनु परेन। यसमा चाहिँ प्लस यो एक्सपेन्सेस भएकोले प्लस ओपनिङ स्टक के गर्ने निकाल्ने। त्योभन्दा अगाडि यहाँ रेट चाहिँ राख्ने कस्ट अफ प्रोडक्सन एट द रेट कति आयो भन्नको लागि 3 रुपैयाँ छ 4 रुपैयाँ छ 7 रुपैयाँ भयो 7 र 6 13 रुपैयाँ पर युनिट के हुने भयो म्यानुफ्याक्चरिङ कस्ट अफ प्रोडक्सन पर युनिट 13 रुपैयाँको दरले कति आयो 3,25,000 आएको छ हो। अब यो रेट चाहिँ किन चाहिन्छ इन्भेन्टरी भ्यालुएसनको लागि चाहिन्छ। ओपनिङ स्टक भनेर कति दिएको छ रेट चाहिँ कति भयो थाहा 13 पर युनिट भयो। ओपनिङ स्टक दिएको छ 5,000 गर्दा चाहिँ कति हुने भयो यो आउँछ 45,000 प्लस गर्नु पर्यो। त्यसपछि माइनस गर्ने क्लोजिङ स्टक दिएको त छैन 0 आउनु पनि सक्छ के आउँछ निकालेर हेर्ने क्लोजिङ स्टक वर्किङ नोटमा निकाल्ने वर्किङ नोट भन्ने हामीलाई के थाहा छ क्लोजिङ स्टक इक्वल टु ओपनिङ स्टक प्लस प्रोडक्सन माइनस सेल्स। अब ओपनिङ स्टक दिएकै छ कति दिएको छ 5,000 युनिट्स प्रोडक्सन कति युनिट भनेको छ 25,000 अनि सेल्स कति भनेर दिएको छ 28,000 युनिट्स 28,000 इक्वल टु कति हुने भयो 30 गर्दा 2,000 युनिट्स चाहिँ के रहेछ क्लोजिङ स्टक रहेछ। क्लोजिङ स्टक आयो 2,000 युनिट त्यसैले 13 रेट भयो हो म्यानुफ्याक्चरिङ कस्ट अफ प्रोडक्सन मल्टिप्लाई बाई 2,000 गर्दा कति हुने भयो अमाउन्ट बन्छ 26,000। अब यो गरिसकेपछि चाहिँ के गर्ने अब यसलाई चाहिँ यहाँ निकाल्ने टोटल सम अप गरेर यो चाहिँ माइनस गर्नुपर्ने आइटम भयो यो लेस गर्ने अरु चाहिँ यो 45,000 सम अप गर्ने एडिसन गर्दा चाहिँ कति आउने भयो जति अमाउन्ट आउँछ 3,64,000 अमाउन्ट आउँछ। यो भनेको के हो भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड आयो बल्ल हो भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड। यसलाई के गर्ने भनेको लेस गर्ने भनेको थियो मेजर हेडिङमै त्यसैले यसलाई के गर्ने लेस गरिदिने लेस गरेर राख्दा चाहिँ कति आउने भयो यो आउने अमाउन्टलाई के भनिन्छ ग्रस कन्ट्रिब्युसन मार्जिन। यो अमाउन्ट चाहिँ के हो ग्रस कन्ट्रिब्युसन मार्जिन आउने भयो अमाउन्ट 4,76,000। अब यो आइसकेपछि चाहिँ अब यहाँ के गर्नुपर्ने भयो नन म्यानुफ्याक्चरिङ भेरिएबल
कस्टहरु जति पनि छ त्यसलाई के गर्ने डिडक्ट गर्ने त्यो डिडक्ट गरिसकेपछि मात्र के आउँछ सबै डिडक्ट गरिसके नेट कन्ट्रिब्युसन मार्जिन के गर्न सकिन्छ फाइन्ड आउट गर्न सकिन्छ त्यसैले नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट के गर्ने डिडक्ट गर्ने भेरिएबल कस्ट नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्टमा यहाँ बाँकी रहेको जुन प्राइम कस्टमा आउने कुराहरु डाइरेक्ट कस्टहरु के भइसक्यो फ्याक्ट्री कस्टसम्म आइसक्यो त्यसपछि बाँकी रहेको दुईवटा कस्ट बाँकी रहेको छ यो भनेको फ्याक्ट्री ओभरहेड र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड यसलाई लेख्ने यसमा अफिस ओभरहेड फर्स्टमा अफिस ओभरहेड अफिस ओभरहेड दिएको छ पर युनिट कति छ अफिस ओभरहेड 2 रुपैयाँ छ 2 रुपैयाँ मल्टिप्लाई बाइ कति युनिट छ भन्दा अफिससँग सम्बन्धित के आधारमा लिइन्छ सेल्स युनिटकै आधारमा लिइन्छ सेल्स युनिट कति रहेको छ 28000 त्यसैले यो मल्टिप्लाई गर्दा कति भयो 56000 अनि त्यस्तै गरेर अर्को रहेको छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड पर युनिट कति 2 रुपैयाँ नै रहेको छ यो पनि सेल्स युनिटकै आधारमा हुन्छ 28000 भनेको कति हुने भयो यो पनि 56000 नै हुने भयो टोटल सम अप गर्ने यो भने के हो डिडक्सन गर्ने नन म्यानुफ्याक्चरिङ ओभरहेड के गर्ने त्यसबाट डिडक्सन गर्ने अब यसमा डिडक्सन गर्दा चाहिँ कति भयो 1,12,000 के गर्नु पर्यो माथिको 4,76,000 ग्रोस कन्ट्रिब्युसन मार्जिनबाट घटाउनु पर्यो यो घटाइसकेपछि आउने चाहिँ के हो नेट कन्ट्रिब्युसन मार्जिन नेट कन्ट्रिब्युसन मार्जिन आउने भयो यो डिडक्ट गर्दा 3,64,000 नै आउँछ अगेन नेट कन्ट्रिब्युसन मार्जिन पनि कति नै आउँछ जुन भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पनि डिडक्ट गर्दा कति नै आएको थियो टोटल सम अप गर्दा 365 यो पनि कति नै आउँछ नेट कन्ट्रिब्युसन मार्जिन सेम आउन गएको कोइन्सिडेन्स मात्र हो अब यो गरिसकेपछि फेरि अब फर्दर के गर्नुपर्ने छ फिक्स कस्टहरु जति बाँकी रहेको छ त्यसलाई के गर्नुपर्ने छ डिडक्ट गर्नुपर्ने छ नेक्स्ट फर्मेटमा जाउँ यो आएको चाहिँ के थियो नेट कन्ट्रिब्युसन मार्जिन खाली क्यारी मात्र गरेको हो यो नेट कन्ट्रिब्युसन मार्जिन आएको थियो 3,64,000 अब त्यसमा चाहिँ के गर्नु पर्यो लेस फिक्स कस्ट जति पनि फिक्स कस्ट छ सबै के गर्ने भेरिएबल कस्टिङ अन्तर्गत लास्टमा चाहिँ के गरिन्छ डिडक्ट गरिन्छ लेस फिक्स्ड कस्ट अथवा पिरियोडिक कस्ट जति सबै बाँकी रहेको यही नै डिडक्ट गर्ने अब यसमा चाहिँ के दिएको छ फ्याक्ट्री ओभरहेड छ फ्याक्ट्री ओभरहेड फर्स्टमा फ्याक्ट्री ओभरहेड दिएको छ कति 1,20,000 त्यसपछि अर्को दिएको छ अफिस ओभरहेड रहेको छ 60,000 अनि त्यसपछि अर्को रहेको छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड चाहिँ कति रहेको छ अमाउन्ट भने 80,000 हो 80,000 के गर्ने अब यो टोटल सम अप गर्दा कति हुन्छ 2,60,000 लाई के गर्नु पर्यो डिडक्ट गर्नु पर्यो नेट कन्ट्रिब्युसन मार्जिनबाट यो नेट कन्ट्रिब्युसन मार्जिनबाट डिडक्ट गरिसकेपछि यो नै के आउँछ नेट इन्कम अथवा प्रोफिट आउँछ नेट इन्कम देयरफोर नेट इन्कम कति हुन्छ 260 डिडक्ट गर्दा 1,04,000 आउँछ हो यो नै फर्स्टको रिक्वायरमेन्ट भयो अब फर्स्टको रिक्वायरमेन्ट पछि सेकेन्डमा चाहिँ के सोधेको छ सेकेन्डमा फेरि सोधेको छ रिकन्सिलिएसन स्टेटमेन्ट बनाऊ भन्छ
रिकन्सिलिएसन भनेको यो चाहिँ हामीले के फलो गरेर निकालेको प्रोफिट भयो, भेरिएबल कस्टिङ भयो। एब्जर्प्सन कस्टिङ भएको भए के गर्थ्यो, जुन फ्याक्ट्रीसँग सम्बन्धित ओभरहेड अथवा फिक्स्ड कस्ट रहेको छ त्यसलाई चाहिँ के गर्थ्यो, उसले इन्भेन्ट्री भ्यालुएसनको लागि चाहिँ प्रोडक्ट कस्टकै रूपमा के गर्थ्यो, लिन्थ्यो हो। माथि नै आउँथ्यो प्रोडक्ट कस्टको रूपमा। सुरुमै के गर्छ, भेरिएबल म्यानुफ्याक्चरिङ सँगसँगै उसले के गर्छ, फिक्स्ड जुन ओभरहेड रहेको छ त्यसलाई पर युनिटको आधारमा नर्मल क्यापेसिटीले डिभाइड गरेर के गर्छ, उसले लिन्छ। त्यसैले दुईटाको प्रोफिटको बिचमा के आउँछ, नेट इन्कम चाहिँ डिफ्रेन्स आउँछ। त्यही डिफ्रेन्सलाई नै यहाँ देखाइदेऊ भनेको हो, रिकन्सिलिएसन स्टेटमेन्ट गरेर देखाइदेऊ भनेको छ। अब हामीलाई के थाहा भइसक्यो, भेरिएबल कस्टिङ अन्तर्गत प्रोफिट थाहा भइसक्यो। हामीलाई के थाहा छ, ब्यालेन्स एज पर profit as per variable costing लिने। प्रॉफिट एज पर भेरिएबल कस्टिङ अमाउन्ट रह्यो 1,04,000। अब यसमा चाहिँ के गर्नुपर्ने भयो, एड गर्नुपर्ने भयो। एड गर्नुपर्ने भनेको चाहिँ के हुन्छ, फिक्स्ड फ्याक्ट्री ओभरहेड अफ क्लोजिङ स्टक। यदि भएको भए एब्जर्प्सन कस्टिङले यसलाई के गर्थ्यो, अफ क्लोजिङ स्टकलाई जोड्थ्यो, आफ्नो प्रोफिटमा के गर्थ्यो, जोड्थ्यो। त्यसैले अब यो निकाल्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, वर्किङ नोटमा रेट हामीलाई चाहिन्छ हो। वर्किङ नोटमा गर्ने, वर्किङ नोट यो चाहिँ भयो, अगाडिको 1 भयो स्टक निकालेको, यो वर्किङ नोट 2 भयो। वर्किङ नोट 2 मा चाहिँ के निकाल्ने, SFOR निकाल्ने, स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट, टोटल फ्याक्ट्री ओभरहेड डिभाइडेड बाई नर्मल क्यापासिटी हो, जुन यहाँ दिएको छ। यो दिएन भने चाहिँ के गर्ने, जुन प्रोडक्सन युनिट रहेको छ 25,000, यसैले के गर्ने, डिभाइड गरेर निकाल्ने। अब यहाँ चाहिँ दिएकै छ, त्यसैले नर्मल क्यापासिटी जति छ त्यतिले डिभाइड गर्ने। फ्याक्ट्री ओभरहेड कति आएको छ, कति दिएको छ, 1,20,000 डिभाइडेड बाई कति भयो, युनिट्स। नर्मल क्यापासिटी 20,000 युनिट गर्दा ₹6 पर युनिट आउने भयो। पर युनिट कति रहेछ, ₹6 रहेछ। त्यसैको आधारमा के गर्ने, यहाँ क्यालकुलेसन गरेर राखिदिने। यो आउने भयो। क्लोजिङ स्टक रेट चाहिँ कति भयो, पर युनिट SFOR अथवा फिक्स फ्याक्ट्री ओभरहेड रेट अफ क्लोजिङ स्टक निकाल्ने हो। क्लोजिङ स्टकको रहेको थियो, अहिले निकालिएको थियो 2000 युनिट्स। त्यसैले 2000 गर्दा यो कति भयो, 12,000 भयो हो। अब यो 12,000 भयो, त्यसपछि लेस गर्ने, लेस फिक्स्ड, त्यही नै भयो, फिक्स्ड फ्याक्ट्री ओभरहेड अफ ओपनिङ स्टक। एड र लेस प्लस माइनस जे गर्दा नि हुन्छ। ओभरहेड अफ ओपनिङ स्टक के गर्ने, डिडक्ट गर्ने। ओपनिङ स्टक गर्दा चाहिँ 6 रेट भयो। ओपनिङ स्टक कति दिएको थियो, यो क्वेसनमै दिएको थियो 5,000 हो। 5,000 गर्दा हुने भयो 30,000। अब यो गरिसकेपछि यो नै के हुन्छ, देयरफोर प्रॉफिट एज पर के आउनेछ, प्रॉफिट एज पर एब्जर्प्सन कस्टिङ भनेको चाहिँ कति आउने भयो, यो 30,000 माइनस भयो। यो गर्दाखेरि चाहिँ आउँछ 86,000 प्रॉफिट आउँछ। यसैले यो सिधा पनि निकाल्न सकिन्छ। चेन्जेस इन इन्भेन्ट्री अघिल्लो जुन भिडियोमा देखाएको थियो, खाली रिकन्सिलिएसन गर भनेर मात्रै चेन्ज इन प्रॉफिट मात्र निकाल्नु पर्यो भने चाहिँ यसरी पनि निकाल्न सकिन्छ। चेन्ज इन प्रॉफिट इक्वल टु क्लोजिङ स्टक माइनस ओपनिङ स्टक इन्टु SFOR गरेर पनि निकाल्न सकिन्छ। जस्तै क्लोजिङ स्टक भनेको चाहिँ यहाँ कति छ, 2000 युनिट छ। ओपनिङ स्टक भनेको 5,000 युनिट छ। 2000 माइनस 5,000 इन्टु
कति हुने भयो एसएफओआर रेट चाहिँ आएको छ 6 रुपैयाँ आएको छ भनेको कतिको फरक भयो 2000 माइनस 3000 भयो गर्दाखेरि माइनस 18000 आउँछ हो यसको अर्थ के हो एसएफओआर कसले लिन्छ एब्जर्प्सन कस्टिङले लिन्छ त्यसैले त्यसको नाफा भेरिएबलको भन्दा कति हुन्छ 18000 ले कम हुन्छ नभए यहाँ हेर्दा हुन्छ डिफरेन्स इन प्रॉफिट कति आएको छ यहाँ हेर्दा डिफरेन्स इन प्रॉफिट 1,04,000 माइनस कति आउने रहेछ 86,000 भनेको चाहिँ कति भयो 18,000 हो फरक कतिको आयो 18,000 को आयो 18,000 ले कम आयो हो एब्जर्प्सन कस्टिङको भेरिएबल भन्दा कति ल्यायो जुन कुरा यो सिधै गरेर के गर्नु पनि सकिन्छ चेक गर्नु पनि सकिन्छ Thank you for watching my channel. Don't forget to subscribe my channel for more updates. Thank you.